ल है साथी हो, कर्ची मर्ची पनि पाक्यो र खाना पनि म स्टार्ट गर्न गइरहेछु। मेरो वाइफले चाहिँ अहिले बादमा खाने अरे, किनभने अहिले नानी सुतिरहेछ। अहिले फेरि बिचमा उठ्यो भने एकजना हुनैपर्छ होइन, त्यसकारण चाहिँ उसले चाहिँ बादमा खाने अरे। ल म चाहिँ स्टार्ट गरेको। कर्ची मर्ची पकाउने तरिका देखिहाल्नु भयो, मेरो चाहिँ त्यो खाले छ। कर्ची मर्चीमा पनि कलेजो र झाँते मात्रै छ र मुसुरी दाल बनाएको छु मैले। लु है मैले सुरु गरेँ। दामी भएछ कर्ची मर्ची, तर पिरो चाहिँ भएन रहेछ। किन मैले पिरो हालेको थिइनँ, एकदम कम्ती मात्रामा हालेको थिएँ। मेरो वाइफले त्यस्तो पिरो खाँदैन नि त। एउटा खुर्सानी देऊ न प्लिज। हरियो मजाको, अलिकति धोइदेऊ त। हो उठ्यो, रुँदैछ। आम्मामा अलि ठिक भयो नि। डल्ले भात मजा आउँथ्यो। दामी भएछ। ल ल त
दामी ल है साथी मैले चाहिँ खाइ पनि सकेँ। तपाईँले के खानुभयो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईँलाई लाइक गर्दा हुन्छ, सब्सक्राइब पनि गर्दा हुन्छ, कमेन्ट पनि गर्दा हुन्छ होइन। ल त अर्को भिडियोमा भेट्ने बाचा गर्दै नै तपाईँहरूबाट म बिदा लिन्छु। टिल देन स्टे सेफ एन्ड सी यु अन नेक्स्ट भिडियो।